यति बेला बुद्ध जयन्तीको दिन एउटा कार्यक्रममा सम्बोधन गर्दै गर्दा केपी शर्मा ओली जो तपाईको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ, तर उहाँले चाहिँ यो भारत र पाकिस्तान बीचको जुन युद्ध रोक्ने काममा चाहिँ मेरो भूमिका रह्यो भन्ने प्रकारको आशयमा त्यहाँ एउटा अभिव्यक्ति दिनुभयो। यसलाई चाहिँ अलिक व्यक्तिहरूले अहिले नागरिकहरूले के विद्वान व्यक्तित्वहरूले अलिकति हाँसोको विषय बनाइरहेको छ। यो के हो सर, खास भन्नुहोस् त, यसो प्रश्न पार्नुहोस् त। यो यस्तो यतिखेर हामीसँग कुराकानी गर्नको लागि दुई चर्चित व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ सर। धन्यवाद। पुण्य सरबाट जाउँ। जस्तो यो टेरामेक्स प्रकरणमा 3 अर्ब 21 करोड बढी भ्रष्टाचार अभियोगमा चाहिँ पूर्व सञ्चार मन्त्री काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेतमाथि अभियोग लाग्यो र यो मुद्दा दायर भयो। यहाँ कसरी हेरिरहनु भएको छ यहाँले? सिन्धुपाल्चोकको काङ्ग्रेसी राजनीतिमा एक छत्र बेतादवाद साग छवि बनाएका र यतिसम्म दाबी गर्छन् कि वास्तवमा यहाँ जसको जे होस्, जसले मेयर जितोस्, जसले सांसद जितोस्, सिन्धुपाल्चोकको सत्ता मेरो छ, म यहाँको राजा हुँ सर दाबी गर्ने दबङ छविका बाहुबली सांसद भन्न रुचाउँछु, जो पटक पटक मन्त्री पनि हुनुभएको छ। मोहन बहादुर बस्नेतजी लगायतका 17 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान 16 जना विरुद्ध अहिले मुद्दा दायर गरेपछि स्वतः रूपमा मोहन बस्नेतजीको सांसद पद निलम्बनमा गयो र यसको सूचना अब सभामुखमा पुगिसक्यो। यसको मतलब टेरामिक्स घोटाला भनेर जुन बहुचर्चित घोटाला छ त्यो विषयमा अख्तियारले एउटा बोल्ड कदम चाल्यो। अब यो मोहन बहादुर बस्नेतजीको यो भनिरहँदा यसको व्याख्या विश्लेषण कानुनी पाटोमा एकछिनपछि इन्टरप्रिटेसन गर्छु। मोहन बस्नेतको बारेमा एउटा इन्ट्रेस्टिङ कुरो म तपाईँलाई सुनाइदिन्छु। बस्नेत काजीले अब उनलाई वास्तवमा त्यहाँ कतिपय बन्दुके काजी पनि भन्दा रहेछन् होइन, अपार धन कमाएको मान्छे पनि भन्छन् र यी मान्छे भने उही पञ्चायत कालमा चाहिँ पशुपति समेत जवराला समेत हराभरा तोरीको फुल देखाउने नेत्रबहादुर थापा भन्ने बन्दुके काजी थिए। उनको विषयमा अविरल बग्दछ इन्द्रावती भन्ने उपन्यासै लेख्नुभयो, मदन पुरस्कार जित्नुभयो रमेश विकलले, पछि टेलिफिल्म पनि बन्यो अविरल बग्दछ इन्द्रावती हो। त्यसको बन्दुके काजी क्यारेक्टर ठ्याक्कै मोहन बस्नेतमा ट्रान्सप्लान्ट हुन्छ भनेर भन्छन् र मोहन बस्नेतले यसपटक सांसद चुनाव जित्नुभयो। जितिसकेपछि उहाँलाई लटरी लागेको जस्तो देखियो र मोहन बस्नेत वास्तवमा भन्ने भने गगन थापालाई उनले केही समय अगाडि के हो र गगन थापा भने सामान्य मान्छे हो, अब काङ्ग्रेसको सभापति कि शेरबहादुर हो कि म हो भनेर दाबी गर्नुभएको थियो र निकै होच्याएर डिसरेस्पेक्ट गरेर गगनलाई बोलेपछि उहाँले के महसुस गर्नु हो अरे भने उहाँले आफ्नो साथी सर्कलमा भन्नुहुन्थ्यो अरे अब यो गगनजी विरुद्ध बोलिहालियो, बहुत महँगो पर्ने हो, मलाई निकै ठुलो अनिष्ट आउला जस्तो छ भन्नुहुन्थ्यो अरे। भनाइको मतलब गगन थापाले आन्तरिक र बाह्य रूपमा आफ्ना विरोधीहरूलाई एक हिसाबले इलिमिनेट गरेको अवस्था छ। अब यही प्रकरणमा ठ्याक्कै गगनकै जादु चल्यो भनेर त भन्दिनँ। भनेपछि गगन थापासँगको टक्करले चाहिँ उहाँलाई यो आपत आइपर्यो? होइन, अब उनको दाबी चाहिँ त्यो छ, तर उनको दाबी त्यो भए पनि कानुनी कुरा नै हो। टेरामिक्स घोटालाको विषयमा त मोहन बहादुर बस्नेत त त्यही बेलामा स्पष्टीकरण लिएर अख्तियारले हटाउन खोजेकै थियो नि। उनी मन्त्री हुँदै उनको बयान लिएको र उनी झन्डै त्यही अवस्थामा नै मन्त्रीबाटै उनलाई हात धुनुपर्ने अवस्था आउँछ भनेका थिए। अहिले भूपू मन्त्रीको स्ट्याटसमा छन्। अब अहिले यत्र तत्र सर्वत्र जताततै डडेलो सर फैलिएको एउटा समाचार म तपाईँलाई पढिबाची सुनाउँछु। टेरामिक्स प्रकरणमा को दोषी कसले छुट पाए। नेपाल दूरसञ्चार प्राधिकरणको लागि टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम टेरामिक्स खरिदमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेत सहितलाई बिहिबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। यो प्रकरणमा मुछिएका पूर्व सञ्चार मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्की र पूर्व सञ्चार मन्त्री समेत रहेका नेकपा एमालेका नेता गोकुल बास्कोटा र पूर्व मुख्य सचिव वैकुण्ठ अरियाललाई सफाया दिइएको छ। अख्तियारले कार्की, बास्कोटा र अरियाल विरुद्ध मुद्दा लैजानु नपर्ने निष्कर्ष निकालेको थियो। अख्तियारले 2080 साल माघमा टेरामिक्स खरिद अनियमितताबारे काङ्ग्रेसका सांसद तथा पूर्व सञ्चार मन्त्रीहरू मोहन बहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीसँग बयान लिएको थियो। अख्तियारले बयान लिँदा बस्नेत बालवाला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री थिए। टेरामिक्स उपकरण खरिद प्रक्रिया सुरु हुँदा काङ्ग्रेस सांसद बस्नेत सञ्चार मन्त्री थिए भने उक्त प्रविधि खरिद सम्झौता गर्दा काङ्ग्रेसकै सांसद कार्की सञ्चार मन्त्री थिए। अब इन्ट्रेस्टिङ कुरो के भने खरिद प्रक्रिया सुरु हुँदा चाहिँ मोहन बहादुर बस्नेतजी सञ्चार मन्त्री हुनुहुँदो रहेछ। खरिद सम्झौता गर्दा प्रक्रिया सुरु हुँदा को
मोहन बस्नेत। सम्झौता गर्दा काङ्ग्रेसकै सांसद ज्ञानेन्द्र बहादुर कार्की सञ्चार मन्त्री थिए। सर्वोच्च अदालतको परमादेश अटेर गरी, यहाँनिर इन्ट्रेस्टिङ कुरा छ, सर्वोच्च अदालतले दिएको परमादेश नै उल्लङ्घन गरेर उपकरण खरिद प्रक्रिया अगाडि बढेको थियो। अख्तियारले त्यति बेलै तात्कालीन सञ्चार सचिव द्वय वैकुण्ठ अर्याल र महेन्द्रमान गुरुङसँग पनि बयान लिएको थियो। अख्तियारले बिहिबार विशेष अदालत काठमाडौँमा मुद्दा लैजान कार्की, बास्कोटा, अर्याल र गुरुङको लैजाँदा कार्की, बास्कोटा, अर्याल र गुरुङको नाम समावेश छैन। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामिक्स खरिद प्रकरणमा अनियमितता गरेको आरोपमा तत्कालीन सूचना तथा सञ्चार मन्त्री तथा प्रतिनिधि सभाका सांसद मोहन बहादुर बस्नेत सहित 16 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, प्राधिकरणका तत्कालीन सदस्य धनराज गेवाली र टीका प्रसाद उप्रेती, प्राधिकरणका तत्कालीन अध्यक्ष पुरुषोत्तम खनाल, प्राधिकरणका निर्देशक विजय कुमार राय, उपनिर्देशक रेवती राम पन्थ, सुरेश बस्नेत, हिरण्य प्रसाद बस्ताकोटी र अच्युतानन्द मिश्र विरुद्ध मुद्दा दायर गरेको थियो। प्राधिकरणका निर्देशक सुरेन्द्रलाल हाडा र दिपेश आचार्य एवं उपनिर्देशक सन्दीप अधिकारी, परामर्शदाता कम्पनीका प्रमुख कार्यकारी अधिकृत जमल अनौती, सोही कम्पनीका स्थानीय प्रतिनिधि दिलीप कुमार गुरुङ र निर्देशक तेज प्रसाद खरेल विरुद्ध पनि मुद्दा दायर गरेको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिए। आयोगले तत्कालीन सञ्चार मन्त्री समेत रहेका आरोपी बस्नेत लगायत सबैजना विरुद्ध जनै रु 3 अर्ब 11 करोड 83 लाख 77 हजार 128 रुपियाँ बिगो माग दाबी गरेको छ। आयोगले दूरसञ्चार प्राधिकरणमा विचाराधीन रही बजेट तथा कार्यान्वयनमा कार्यक्रममा समावेश गर्ने निर्णय नभइसकेको अवस्थामा तत्कालीन मन्त्रीले पदीय अधिकारको दुरुपयोग गरी एकलौटी रूपमा, याद गर्नुहोला, यो चाहिँ विचाराधीन रही बजेट कार्यक्रम समावेश गर्ने निर्णय नभइसकेको अवस्थामा एकलौटी निर्णय गरेर प्राधिकरणले प्रस्ताव नगरेको र थप कार्यक्रम समावेश गरी संस्थालाई हानि नोक्सानी पुर्याउने पृष्ठभूमि तयार गरेको, टेरामिक्स खरिद कार्य पूर्व तयारी नगरेको, लागत अनुमान इस्टिमेट र खरिद योजना तयार नगरेको आरोप लगाएको छ भन्ने बित्तिकै टेरामिक्समा त ठुलो रकम कलमको घोटाला भएको, अब बिगो जरिवाना नि अरबौं हैन। उहाँहरूलाई यति बेला आरोप लाग्यो र मुद्दा पनि परिसकेको अवस्था छ। अब कसरी अगाडि बढ्ला त? विशेष गरी उहाँलाई त यो मोहन बस्नेतलाई त 17 वर्ष कैदको माग गरियो भन्ने समाचारहरू पनि आइरहेको छ। हैन, माग त्यो ठुलो कैद हुन्छ यसमा। तपाईलाई मैले भनौँ यसमा बिगो र जरिवाना दुवै हुन्छ। जनै व्यक्तिवाद त्यति भनेपछि लगभग अहिलेको अवस्था हेर्दा कि त विशेष अदालतमा उहाँले मुद्दा जित्नु पर्यो, याद गर्नु है, त्यो सम्भावना म असाध्यै कम देख्छु। अब विशेष अदालतको मुद्दा के कारण छ त्यस्तो सर तपाईले कम देख्नु? विशेष अदालतले हरायो जितायो भने पनि सर्वोच्च अदालतमा जाने चलन छ। अब मलाई लाग्छ गोविन्दराज जोशी र खुमबहादुर खड्काको बाटोमा तीव्र रफ्तारमा मोहन बहादुर बस्नेत अगाडि बढेका छन्। यो उनको कर्मको फल हो, किनभने उनले अकुत कमाएको भन्ने कुरा त चलेकै थियो। अब यो प्रक्रिया भनेको विशेष अदालतमा अख्तियारले दायर गरेको मुद्दामा बहस हुन्छ, छानबिन हुन्छ, अनि सो अनुरूप विशेष अदालत जो भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्छ उसले एक खालको राय मसुरा दिन्छ, निर्णय लिन्छ र मलाई लाग्छ यदि उनी दोषी सम्पूर्ण रूपमा ठहरिए भने उनको सांसद पद अहिले निलम्बनमा छ, निष्कासन हुन्छ, त्यहाँ नयाँ चुनाव हुन्छ। अब 84 अगाडि नै ठिक छ सर, यो विषय ठिक छ। जस्तो यहाँले भनिहाल्नु भयो त्यो काङ्ग्रेसभित्रको आन्तरिक युद्धको कारणले गर्दा उहाँको त्यो अवस्था आयो कि भन्ने पनि भनाइरह्यो। जस्तो अब शेरबहादुर देउबा निकट हुनुहुन्छ उहाँ, होइन? अब एक प्रकारले हेऱ्यो भने गगन पनि देउबा निकट नै देखिन्छ। त्यो कसरी हुन आयो सर? त्यो तपाईँले गर्नुभएको शङ्का र के जनता नागरिकहरूले गरेको शङ्का त्यो मिल्न सक्ला? त्यस्तो हुन्छ? गगन थापा शेरबहादुर देउवाको गोल्ड लिस्टमा छैनन्, न ब्ल्याक लिस्टमै छन्। अहिले उनी वेट एन्ड सी वाच एन्ड सीमा छन्। उनलाई पर्ख र हेरको रणनीतिमा छ। झ्याप्पै विश्वास गरी पनि हालेको छैन, अविश्वास गरेर भित्तैमा पुर्याएको पनि छैन। होइन, काङ्ग्रेसको सभापतिको अबको दावेदार म हुँ भन्ने उहाँको त्यो भनाइले गर्दाखेरि अलिकति खटपट भएको हुनसक्छ। अब उनले आफ्नो उत्तराधिकारीको अगाडि बढाउन चाहेको भने यिनी पूर्णबहादुर खड्का, ज्ञानेन्द्र बहादुर कार्की यिनीहरू हुन्। मोहन बस्नेत भलै आर्जु म्याडम र देउवा ग्याङमा गुटमा छन्, तर उनी वास्तवमा अख्तियारको कारबाहीबाट उनीहरूले पनि जोगाउन सक्दैन थिए र उनी नेसेसरी इभिलको रूपमा गगनको लागि देखिए। र वास्तवमा भन्ने हो भने काङ्ग्रेसभित्रको एउटा विचित्र कुरा के छ भने काङ्ग्रेसमा गगनलाई राजनीतिमा ल्याउने मान्छे वडा अध्यक्षमा हुनुहुन्छ, खुम्चिएर बस्नुभएको छ। मैले धेरैतिरबाट बुझेँ गगन विरुद्ध जसले पङ्गा लिए तिनीहरूलाई सिद्धौनी काम भएको छ र गगन
अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रसँग सेटिङ र फिटिङ भएको मान्छे भन्छन् काङ्ग्रेसमा उनलाई चिन्नेहरूले। अब मोहन बस्नेतले पनि अलिकति त्यही ढङ्गले कुरा गरिदिए। अब हामीलाई पो आपत छैन त, तर मोहन बस्नेत त त्यही पार्टीमा छन्, उनको त महामन्त्री पनि हो गगन अहिले। अब मलाई जहाँसम्म लाग्छ ज्ञानेन्द्र बहादुर कार्की चाहिँ उत्तराधिकारी पुस्ता र त्यति बाचाल पनि नभएको, त्यति एग्रेसिभ पनि नभएको हुनाले उनीमाथि धेरैको ध्यान गएन। टेरामिक्समा उनलाई मुद्दा नचलाउने एक खालको अख्तियारको निर्णय छ। हुन त भोलि सर्वोच्च अदालतले उल्टाइदिन सक्छ यो कुरा होइन, उनीमाथि पनि मुद्दा पर्ने भन्ने हुनसक्छ। अब खैर हामीले हेर्ने कुरा के हो भने मोहन बहादुर बस्नेतको जुन जगजगी थियो, बस्नेत काजी राज थियो, त्यो चाहिँ लगभग अब सिद्धियो कि। किनभने तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरिदिउँ, खुमबहादुर खड्का कम शक्तिशाली थिएनन्। सर्वशक्तिमान गृहमन्त्री जो प्रधानमन्त्रीमाथि समेत हावी हुन्थे। आज हेर्नु त हेर्दा हेर्दै उनी लगायत अरू धेरै कर्मचारी प्रशासकको पनि सम्पत्ति जफत भयो। सानेपामा रहेको 1.5 रोपनी कम्पाउन्डको घर जफत पाएको छ अहिले अख्तियारको निर्णयको आधारमा। गोविन्दराज जोशी पनि शक्तिशाली गृहमन्त्री थिए, सञ्चार मन्त्री थिए, स्थानीय विकास शिक्षा मन्त्री थिए, उनको पोलिटिकल करियर समाप्त भएको छ। त्यसकारण अख्तियारले डामेपछि त्यो मान्छे माथि उठ्न लगभग असम्भव छ। अब केपी सर, यहाँलाई पनि यही प्रसङ्गमा मैले अलिकति कुराकानी गरेँ। यहाँ त पूर्व डिएसपी सुरक्षा त्यो पार्टबाट पनि आउनु भएको व्यक्ति। अब यो मुद्दा कसरी अगाडि बढ्ला सर? यहाँले कसरी, यहाँको त अनुभव पनि होला, त्यति वर्ष सेवा गर्नुभयो प्रहरी त्यो प्रशासनमा रहेर होइन, अब कसरी अगाडि बढ्ला सर यो मुद्दा? मूल त के छ भन्दा यो चाहिँ के भन्दा राष्ट्रिय अपराध पनि हो, यो चाहिँ जनतामाथिको, राष्ट्रमाथिको, मातृभूमिमाथिको चाहिँ जघन्य अपराध हो। यो अपराधमा चाहिँ मोहन बस्नेतजीको विगतमा पनि अब झन्डा हल्लाएर चाहिँ अख्तियारमा चाहिँ तारिक धाएका अवस्थाहरू थिए। यो दिन आउँछ भन्ने कुरा होइन, मर्निङ सो द डे भन्छ, त्यो कुरा आउनु नै थियो। र योमा के छ भन्दा पार्टीगतमा पनि के छ, हानाहान तानातान छ, फुट छ, जुट छ होइन, लुट छ, यावत कुराहरू देखिएकै अवस्था हो कति विवेचना गर्ने। तथापि चाहिँ अहिले जुन अब राज्यले जुन भनौँ हाई प्रोफाइलका चाहिँ व्यक्तिहरूलाई, पूर्व मन्त्रीहरूलाई जसरी कारवाही गरेको छ, यो राम्रो पक्ष पनि हो, यसलाई हामी सम्मान पनि गर्नुपर्दछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अहिले चाहिँ हाम्रो निष्पक्ष छवि भएका चाहिँ प्रेम कुमार राई चाहिँ अख्तियार प्रमुख पनि हुनुहुन्छ, उहाँसँग मैले सहकार्य गरेको अवस्था पनि हो। र हामी चाहिँ पुण्य गौतमजी हामीसँग भेटेको अवस्था पनि हो। रहेको कुरो के त भन्दाखेरि प्रमाणको आधारमा यो टेरामिक्स घोटाला काण्डमा चाहिँ के त भन्दा बियोकै कुरा गर्ने हो भने तपाईँको खरबको हाराहारीमा आउँछ, जनै चाहिँ 3 अरबका कुराहरू 82 करोड। त्यसले गर्दाखेरि चाहिँ यो जघन्य अपराध पनि हो। यसबाट उन्मुक्ति पाउने अवस्था पनि हुँदैन, किन प्रमाण र तर्कको सामान्य प्रमाणले काम गर्दैन। त्यसैले के भन्दा देशमा भ्रष्टाचार गर्नु, जनताको पैसा लुट्नु, मातृभूमिलाई चाहिँ बलात्कार गर्नु, चिरहरण गर्नु, देशमा सुशासन नचलाउनु, दण्डहीनताको अन्त्य नहुनु, माने गरी जनता आकृष्ट भएको अवस्थामा यसरी चाहिँ राज्यले यस्ता चाहिँ भनौँ ठुला चाहिँ मन्त्री लगायत चाहिँ व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गरेको। अब अहिले सत्तारूढ पार्टीको चाहिँ नि अब सांसद हो नि त मोहन बहादुर बस्नेत भने। र यसरी के भन्दा मेरो तेरो नभइकन या कसैको पक्ष पोषण नगरिकन, कसैको चाहिँ भनौँ मेरो तेरो लाखा पाखा नगरिकन यसरी चाहिँ भ्रष्टाचारमा संलग्न जोसुकै चाहिँ व्यक्ति र नेतृत्व भए तापनि यिनलाई चाहिँ निष्पक्ष रूपमा एउटा प्रमाणको आधारमा कारवाही गरेर राज्य अगाडि बढ्छ भने जनताले अब चाहिँ सरकारले केही गर्छ भन्नेको चाहिँ आशा र भरोसा लिन्छ, पक्कै सकिन्छ। छुट चाहिँ हुँदैन, किन प्रमाणको आधारमा उच्चमा गए पनि सर्वोच्चमा गए पनि त्यो प्रमाण प्रुफ र चाहिँ जुन एउटा दाबी छ अख्तियार दुरुपयोग अनुसन्धानको विशेष अदालतमा दायर भएका मुद्दामा 16 जनालाई अभियुक्त बनाइएको अवस्था पनि छ। त्यसैले के भन्दा यो चाहिँ लोभ पापिष्य कारण भयो, जनताको चाहिँ रगत चुस्नु, जनताको चाहिँ पैसा सम्पत्ति भनौँ यसरी दुरुपयोग गर्नु, राष्ट्रलाई अपाङ्ग बनाउनु, आर्थिक बन्दी बनाइदिनु, हरेक जनताका माग र समस्यालाई भनौँ अक्षरशः नीति तथा कार्यक्रम ल्याएर सम्बोधन नगर्नुका कुराहरूले अहिले चाहिँ जुन एउटा प्रकरण चाहिँ मोहन बस्नेतको भयो, यसमा चाहिँ व्यवहार अथवा घटनाक्रमले चाहिँ के छ भन्दाखेरि यस्ता मान्छेहरूलाई जोसुकै होस् हरेक पार्टी निष्पक्ष छानबिन हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। सरकारलाई अझै सशक्त र निर्मम भएर यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ अझैसम्मको कारबाही अगाडि बढोस् भन्ने हाम्रो शुभकामना पनि हो। हजुर हजुर। यति बेला अब पुण्य सर यहाँलाई फेरि प्रश्न, जस्तो केपी शर्मा ओली नेतृत्वको यति बेला सरकार छ, जो चाहिँ सत्ता पक्षमा अझ देउबा निकट भनौँ उहाँहरूको यो गठबन्धनको सरकार छ, देउबा निकट व्यक्तिलाई यसरी कानुनको दायरामा अब छानबिनको दायरामा ल्याउने एक प्रकारले पुष्टि हुँदै गयो भने जेल पनि हाल्नु पर्ला, थुना पनि पठाउनु पर्ला। अब यसरी अगाडि बढ्दै गर्दाखेरि त यो फेरि अब एक प्रकारले केपी सर देउबाले पनि मेरो नजिकको व्यक्तिलाई यसरी गरियो भने तिमीलाई म पनि सत्ता बाहिर पुर्याउन सक्छु भन्ने खेल खेल्यो भने त फेरि केपी शर्मा ओलीलाई त गाह्रो पर्ला। यो राजनीतिभित्रको कन्स्पिरेसी थ्योरी हो। अख्तियार भनेको संवैधानिक निकाय हो, विशेष अदालत पनि
यो जुडिसियरी बढी हो, यसमा सरकारको पहुँच प्रयोग आदि इत्यादि भन्दा पनि यसलाई हामीले कसरी हेर्नु पर्यो भने अख्तियार दुरुपयोग अनुसन्धानको नजरमा उहाँ त मन्त्री भएकै अवस्थामा बयान लिएको अवस्था छ नि त। इतिहास हेर्दा त त्यो देखिन्छ। अहिले त मोहन बस्नेत कमसेकम मन्त्री छैनन्, स्वास्थ्य मन्त्री हुँदै सञ्चार मन्त्री भएको बखत तपाईँले टेरामिक्स घोटालामा कति रकम हिनामिना गर्नु भनेर बयानै लिएको छ त बकैदा त्यतिखेर। उहाँले भने जस्तो प्रेम कुमार राई भनेको नेपालको इतिहासमा सर्वोच्च के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक निष्पक्ष न्यायिक न्यायमूर्ति हुनुहुन्छ। उहाँ निष्पक्ष हुनुहुन्छ र कार्य सम्पादन राम्रो गर्नुहुन्छ। गृह सचिव हुँदा पनि हिजो पदीय दुरुपयोग नगरेको प्रशासनमा क्लिन छवि बनाएको व्यक्तित्व हो। त्यस कारणले गर्दाखेरि यहाँनिर अरू कुरो छोडिदिनु, प्रधानमन्त्रीको दाहिने हात थियो भने पनि कारवाही हुन्छ। शेरबहादुरको मात्रै होइन, किनभने भ्रष्टाचारीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन भनिन्छ। यद्यपि मोहन बस्नेत त अहिले हामीले भ्रष्टाचारी करार गरिहालेका छैन। हामी करार गर्ने को हो र? अख्तियारले मुद्दा दायर गरेका छ, आशंकामा प्रमाणसहित मुद्दा हुन्छ। अब अख्तियारले दायर गरेको मुद्दामा विशेष अदालतले उनलाई भ्रष्टाचारी करार होइन, राजनीतिक दबाब पर्छ, त्यहाँ राजनेताहरूको दबाब पर्छ भन्ने कुरा पनि त आउला नि छ। त्यस्तो देख्दिनँ, किनभने राजनीतिक दबाबमा होइन, यहाँ त अदालतमाथि नै त अब पुष्टि नभएसम्म त शङ्का गर्ने आधार त देखिँदैछ। जस्तो अस्ति भर्खरै मात्रै नागरिक उन्मुक्ति पार्टीका जो प्रमुख सचेतक संरक्षक हुनुहुन्छ होइन, रक्षक हुनुहुन्छ, उहाँलाई चाहिँ रेशम चौधरीलाई हेर्नुहोस् त त्यो कसरी पक्राउ गरियो, फेरि छोडियो। त्यो त एउटा सनकको आधारमा त्यो कैलाली टिकापुरमा जो विधवा भए, जो टुरा बालबालिका भए, त्यसको रगतले मलाई पोल्यो, त्यसकारण म गएर चिठी लिएर गएँ भनेर उनले फेक पत्र लिए गए। हुन त उनी सर्वोच्च त्यो अदालतको त्यो अलिकति लापरवाही देखिएन। होइन, अदालतको लापरवाही मान्नु हुँदैन त्यसलाई, किनभने त्यहाँ अख्तियार के अरे अदालतमा काम गर्ने एउटा अधिकृत स्तरको कर्मचारी जो 1 वर्षपछि उप रजिस्ट्रार पदमा बढुवा हुने सूचीमा थिए, तिनी वास्तवमा भन्ने भने योभन्दा अगाडि पनि विभिन्न विषयमा खबर टिप्पणी गर्ने मान्छे रहेछन् र उनले गरेको एउटा फिल्मी तरिकाको काम। हुन त 6 महिनापछि त्यही पत्र पुग्ला रेशम चौधरीको हकमा, हेर्नु होला। उनी चाहिँ वास्तवमा भविष्य वक्ता जस्तो भएर स्टेफेन हकिन्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर 6 महिना पछाडि पुगेछन् जस्तो लाग्यो। उनले भविष्यवाणी गरेका हुन सक्छन्। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के गरौँ भने अख्तियार दुरुपयोग अनुसन्धानले दायर गरेका मुद्दाहरू अधिकांश जितेको छ। हारेका अपवादहरू बाहेक जितेकै रेकर्ड बढी छ। त्यसकारण अब ढुक्कसँग मोहन बस्नेत अब के भएर भनेर बस्ने अवस्था छैन, उनको छटपट्टि सुरु भएको छ। सर, एउटा प्रश्न यहाँलाई, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखलाई चाहिँ केपी शर्मा ओली नेतृत्व निकट, केपी शर्मा निकट भन्छन्, यसलाई पुष्टि पार्नुहोस् त, यो के हो सरकार? गलत कुरा हो। उहाँ कहिल्यै पनि राजनीतिमा इन्भल्भ हुनु भएन। उहाँले 30औं वर्ष प्रशासनमा बिताउनु भयो, त्यहाँबाट रिटायरमेन्ट लिनुभयो गृह सचिवबाट र सिधै उहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बन्नुभयो। अब होला भोट हाल्दा मान्छेको पोलिटिकल लोयल्टी कता हुन्छ, उहाँ पनि आइडियोलोजियस मान्छे होइन होला, विद्यार्थी कालमा कहाँ हुनुहुन्थ्यो, त्यसले प्रिभेल गर्दैन, अहिले त्यसले म्याटर गर्दैन। मुख्य कुरो भनेको प्रेम कुमार राई भनेको कतिपय कुरा सरकारले निर्देशन दिँदा पनि मान्नुहुन्न उहाँले, किनभने उहाँ निष्पक्ष न्यायिक एउटा धर्माधिकारीको रूपमा अहिले काम गरिरहनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख भनेको चान्चुने व्यक्तित्व होइन। अब पुण्य सर, यहाँलाई नै प्रश्न पर्दैन, त्यस पछाडि म केपी सरतिर आउँछु। जस्तो यति बेला बुद्ध जयन्तीको दिन एउटा कार्यक्रममा सम्बोधन गर्दै गर्दा केपी शर्मा ओली जो तपाईँको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, देशको सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ, तर उहाँले चाहिँ यो भारत र पाकिस्तान बिचको जुन युद्ध रोक्ने काममा चाहिँ मेरो भूमिका रह्यो भन्ने प्रकारको आशयमा त्यहाँ एउटा अभिव्यक्ति दिनुभयो। यसलाई चाहिँ अलिक व्यक्तिहरूले अहिले नागरिकहरूले केही विद्वान व्यक्तित्वहरूले अलिकति हाँसोको विषय बनाइरहेको छ। यो के हो सर खास भन्नुहोस् त, यसो प्रश्न पार्नुहोस् त। यो यस्तो, अब उहाँ देशको कुनै गाविस अध्यक्ष होइन, उहाँ नगरपालिका प्रमुख मात्रै होइन, उहाँ सरकारको प्रमुख हो। उहाँको प्रोटोकल र स्ट्याटस त्यति नै हो जति भारतीय प्रधानमन्त्री र पाकिस्तानको प्रधानमन्त्रीको हो। भारतीय प्रधानमन्त्री मोदी अहिले ठुलो देशको प्राइम मिनिस्टर होइन, पावरको कुरा पनि त होला नि, पावरफुल देशको कुरा आउँदैन सर, भन्न त सकिन्छ नि त। देश वास्तवमा सानो वा ठुलो हुनसक्छ, शक्तिशाली वा शक्तिहीन हुनसक्छ, तर सार्वभौम सत्ता बराबर हो, हरेक कन्ट्रीको सोभरेन्टी बराबर हो, इक्वल हो। अब उहाँले पाकिस्तानी प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीलाई व्यक्तिगत रूपमा राम्रोसँग चिन्नुहुन्छ, भलाकुसारी गर्नुभएको छ, कुरा गर्नुभयो। उहाँलाई त्यो आत्मविश्वास भयो नि त।
मैले पनि युद्ध रोक्न भनेका थिएँ, त्यसकारण उहाँहरूले रोक्नुभयो भन्दिनँ, उहाँहरूले पाउनुहुने भयो। अब तपाईँले पत्याउने नपत्याउने तपाईँको कुरा हुन्। जस्तो एउटा कुरो म भन्छु, योभन्दा अगाडि योभन्दा पनि साह्रै नै सुन्दाखेरि हाँसो उठ्दो कुरो त माधव कुमार नेपालले गर्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र कोरियाको किम जोङ उनले युद्ध विराम गर्नुको पछाडि मेरो हात छ भन्नुभयो उहाँले। डिपिआरके कोरिया डेमोक्रेटिक पिपुल्स कोरियामा जाँदाखेरि मैले सुझाव दिएको थिएँ, ठ्याक्कै त्यही लागु हो भनिदिनु भयो। अब यो अर्को छोरमा गएको कुरा होला होइन। अब यस्तो हो, प्रधानमन्त्रीज्यूले यो भन्नुभयो, यसमा बहस हुनसक्छ, कतिलाई यो मिठो सुनिन सक्छ, कोहीले के भन्नुहुन्, त्यसकारण यो विषयमा धेरै बहस गर्नु हुँदैन। त्यो युद्ध रोकिनुको पछाडिको मेन कज भनेको चाहिँ चाइनामा बनेको सुविधा सम्पन्न त्यो राडारको पहुँचमा पनि नआउने 1500 किलोमिटर प्रति घण्टा मारक क्षमताको त्यो इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेपणास्त्र हो, लडाकु जेट हो, जसले राफेल कम्पनीबाट बनेको $250 बिलियन जुन जेट छ, फाइटर जेट, त्यसलाई ध्वस्त पारिदियो आकाशमै। त्यसको प्रमुख भूमिका हो। बाँकी डोनाल्ड ट्रम्पले डिक्टेट गरेको हो भारतलाई, किनभने डोनाल्ड ट्रम्प पनि सेफ जोनमा थिएनन्, भारतलाई रेस्क्यु डोनाल्ड ट्रम्पले स्ट्याटस बारम्बार लेखिरहे र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ पनि अब भारतले वास्तवमा त्यो एउटा प्रक्सी वार थियो, त्यहाँ पाकिस्तान होइन चाइनाले लडे जस्तो थियो, त्यहाँ विजय पाकिस्तानको भयो लगभग सिज फायर हुँदा। अवस्था यो हो। ती आतंकवादी हमला होइनन् होइन, आतंकवादी विरुद्धको कारबाही त आतंकवादी गुफामा गएर त्यहाँ घरमा गएर आतंकवादी उकेको ठाउँमा गएर गर्नु पर्यो नि। सैनिक ठेगानामा वा नागरिक, अझ सैनिक पनि होइन, नागरिकहरू उपस्थित भएको ठाउँमा गएर बमबार्ड गरेर आतंकवाद विरुद्धको युद्ध फस्टाउँछ। यस्तो वाहियात कुरा गर्ने, यस्तो अधर्मी, यस्तो पापी कुरा गरेर हुन्छ हो। त्यसैको करारी जवाब दियो पाकिस्तानले। भारत हेरेको के पनि बनाइरह्यो भने नि सर, त्यहाँ चाहिँ शङ्का पनि के गर्यो भने अमेरिकन ती हतियार चाहिँ पाकिस्तानको विरुद्धमा त्यो के भन्छ त्यसलाई एउटा परीक्षण गरियो भन्ने कुराहरू पनि आयो। किनभने जुन घटना चाहिँ त्यो ठ्याक्कै बोर्डरमा भन्दा पनि इन्डियाको धेरै वर पहलगाम भनेको त्यो एउटा भारतको पर्यटकीय क्षेत्र जहाँ प्रत्येक एकजना टुरिस्टलाई एकजना आर्मी पठाइन्थ्यो भन्ने न्युजहरू आइरहेको छ। अब त्यो दिन चाहिँ आर्मीहरू त्यो त्यत्रो ठुलो घटना हुँदै गर्दाखेरि नि त्यहाँ सुरक्षाको लागि नगएको भन्दाखेरि त आर्मीहरू पछाडि हटेको भन्ने न्युजहरू पनि आयो। म तपाईँलाई भन्छु, काश्मीर श्रीनगरको पहलगाम भन्ने सुन्दर एरिया जसलाई दक्षिण एसियाको स्विजरल्यान्ड पनि भनिन्छ, त्यहाँ एकजना नेपाली पनि जानुभयो र उहाँले आफ्नो जीवन गुमाउनु पर्यो। त्यहाँ जीवन गुमाउनेप्रति हार्दिक श्रद्धाञ्जली। तर त्यहाँ जसले धर्मको आधारमा हत्या गरे आतंकवादीहरूले, ती आतंकवादी विरुद्ध कारबाही गर्ने कि पाकिस्तान विरुद्ध युद्ध छेड्ने? पाकिस्तान विरुद्ध उसले सर्जिकल स्ट्राइक त गर्न सक्दैन थियो, तर हल्ला त फिल्मी स्टाइलमा गर। भारतको मिडिया हेर्नु भने पुरा पाकिस्तान तबाह, रावलपिण्डीमा आगो लाग्यो, इस्लामाबाद जल्यो, अनि कराची कब्जा भनेर भनिरहेको थियो नि हावादारी गोदी इन्डियन मिडियाले। पछि पर्सिपल्टे के हो, हतिया हतिया फुस्सा टाइ फिस होइन। नेपाली न्युजहरूले पनि त त्यो युद्ध विराम हुँदासम्म त भारतीय पक्षको जित भयो भनेर लेखे, तर ध्वस्त भएको त इन्डिया ध्वस्त भएको भने भाइयोमा देउसी भन्ने नै हो। यिनीहरूको के चाहिँ पहुँच छ र कुरा त्यो हो। यो विषयलाई धेरै नतन्क्यौ, घाम पनि छ। हुन्छ, अब अलिकति छोटोमा हामी कुराकानी गर्छौँ। अब यता केपी शर्मा हो, अब तपाईँ त अलिकति एक प्रकारले भन्ने हो भने यो राज संस्था पुनर्स्थापन हुनुपर्छ भन्ने पक्षमा पनि देखिनुहुन्छ। अब यो जेठको 15 गते जुन यहाँहरूले आन्दोलन गर्दै हुनुहुन्छ होइन, अब त्यसमा विशेष गरी प्रतिपक्षी दलका प्रमुख व्यक्तित्व प्रचण्डज्यूले चाहिँ त्यसलाई हामी एक प्रकारले त्यसलाई रोक्नका लागि, त्यो जेठ 15 को आन्दोलनलाई रोक्नका लागि वाइसेल हामी पठाउँछौँ, खडा गर्छौँ भन्ने प्रकारले पनि भनिरहेको छ। अब कसरी अगाडि बढ्ला सर त्यो? मूलत के छ भन्दाखेरि यो आन्दोलनको समर्थन र असमर्थन भन्दा पनि देशको मुलुकले चाहेको अवस्था के हो, यस्ता कुराहरू चाहिँ अहिले चाहिँ राजनीतिक चाहिँ व्यक्ति नेतृत्वलाई किन आए, जनता चाहिँ आक्रोश हुनुका कारण के हुन्, यावत कुराहरू विद्यमान रहे तापनि म आन्दोलनको यो परिभाषा भन्दा पनि तपाईँको चाहिँ नि म राष्ट्रवादी हो, म राजावादी होइन। के भन्दा यो सत्ताधारी पक्ष र चाहिँ के भन्दा सरकार पक्षबाट जनताका सम्बोधनहरूलाई माग गर्नुपर्ने यथास्थिति होइन। तपाईँलाई पनि त्यो आन्दोलनहरूमा हामी देखिरहेका हुन्छौँ होइन, त्यो कारणले गर्दाखेरि त्यसो गर्दा के छ भन्दाखेरि तपाईँको मूलत चाहिँ के भन्दा आन्दोलनको नेतृत्व पङ्क्ति कस्तो छ, उनीहरूको आचरण के हो, व्यवहार के हो, राष्ट्रिय योगदान के हो, नैतिकता के हो, आदर्श के हो र उनको पृष्ठभूमि के हो,
त्यो कुराले पनि भर पर्ने कुराहरू हुन् होइन। अब मुद्दा त के छ भन्दा यहाँ तपाईँको नेपाली सेना र समग्र नेपाली जनता होइन र पोलिटिकल पार्टीहरू समेतबाट चाहिँ नेगोसिएट नभइकन यी कुराहरू अगाडि बढेर चाहिँ सफल हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास लाग्दैन। किन भन्दाखेरि होइन, मैले यहाँलाई प्रश्न गरेँ त सर, तपाईँले म राजावादी होइन राष्ट्रवादी हुँ भन्नुभयो। अब एउटा राष्ट्रवादी व्यक्तित्व अहिलेको त्यो व्यवस्थाले नचिन्ने, संविधानले नचिन्ने एउटा भिडभाडमा गएर अगाडि उभिएर आन्दोलनमा कराउँछन् र भने सर? होइन, तपाईँले आन्दोलनमा कराउने भन्दा पनि एउटा के छ भन्दा तपाईँको चाहिँ देशमा अब चाहिँ के भन्दा हाम्रो चाहिँ जियो एउटा चाहिँ भू धरातलीय राजनीतिक हिसाब किताबमा अब एउटा चाहिँ के भन्दा राष्ट्रपतीय परिस्थितिमा चाहिँ विभिन्न खालको खर्चदेखि लिएर यो सङ्घीयता चाहिँ देशले धान्न नसक्ने अवस्था भयो। यावत कुरालाई राष्ट्र सम्बोधन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ। अनि त्यो समस्याको समाधान चाहिँ राज संस्था पुनर्स्थापना हो त? राज संस्था पुनर्स्थापना के हुन्छ? राष्ट्रपतिको ठाउँमा राजा राखेर अर्थ के हुन्छ? अर्थै हुँदैन। किन भन्दा एउटा भनौँ शक्ति कार्यकारी शक्ति राप्रपाको आन्दोलन चाहिँ त्यो अर्थ बिनाको काम हो सर? के हो त्यो? आन्दोलनको न टुप्पो छ, न फेद छ, न ज्वरो छ, न नेतृत्व छ, न एजेन्डा छ। अब यो आन्दोलन भनेको के त भन्दाखेरि कस्तो आन्दोलन हो? राजतन्त्रको आन्दोलन हो कि होइन, संवैधानिक राज संस्थाको आन्दोलन हो कि? यो आन्दोलनको एजेन्डै चाहिँ के भन्दाखेरि फिक्स छैन। आन्दोलन गर्ने नेतृत्व नै विवादास्पद, जसले गणतन्त्र मान्दैन, जसले चाहिँ के भन्दा सङ्घीयता मान्दैन भनेको छ, त्यही चाहिँ भनौँ गएर सत्ता भत्ता मन्त्री पद उप प्रधानमन्त्री खाएर जनतालाई भ्रम छर्ने काम भएको अवस्था छ। हो, मूलत के छ भन्दा राजा चाहिनु रहेछ, न तपाईँले चाहेर हुन्छ न मैले चाहेर हुन्छ। 3-4 करोडै व्यक्तिले चाह्यो भने राज संस्था भनौँ स्थापना नहोला भन्न सकिँदैन। तथापि के भन्दा यो आन्दोलनको डिजाइन, रणनीति, परिस्थिति, एउटा एजेन्डाविहीन चाहिँ के भन्दाखेरि यो परिस्थिति भयो, जनतालाई दुःख दिने अवस्था भयो देखिएको छ यहाँ। किन भन्दा विगतका चाहिँ के भन्दा विवादमा परेका अब भनौँ अवसरवादी खोज भएका भनौँ विवादित नेतृत्वको यो चर्चा परिचर्चा र आन्दोलनको परिस्थितिबाट चाहिँ के छ भन्दा यो आन्दोलनको चाहिँ सफलता म चाहिँ देख्दिनँ। रहेको कुरो के भने यो आन्दोलनबाट चाहिँ जनताहरूको चाहिँ जुन आक्रोश छ त्यसमा चाहिँ अहिले के त भन्दा अहिलेकी सरकारले ती कुराहरूलाई सहकारी ठगी देखेर भ्रष्टाचारमा संलग्न होइन, त्यो विषय छ अहिले यहाँलाई ठ्याक्कै मान्यता कर्मशः चाहिँ के भन्छ समाधान गर्ने पाटो भनेको अहिलेको सरकारको हेर्नुहोस्। ठ्याक्कै सर यहाँलाई मैले सोधेको चाहिँ राज संस्था पुनर्स्थापना हुनुपर्छ कि पर्दैन यहाँको नजरमा? जनताले बुझ्ने गरी, सर्वसाधारण जनताले पनि बुझ्ने गरी उत्तर दिनुहोस् त एक शब्दमा। के छ भन्दा अहिलेसम्म चाहिँ गएका गतिविधि 35 वर्षमा चाहिँ अब एउटा राजनीतिक स्थायित्व भएको अवस्था पनि छैन। जनताले सुख पाएको अवस्था छैन, मान्छे बेचिएका छन्, नेपाली जनतालाई शरणार्थी बनाएर पनि बेचिएको अवस्था छ, यत्रतत्र भ्रष्टाचारको जालो चाहिँ रोमलिएको अवस्था छ, स्थिर सरकार छैन। त्यही एउटा कोही सत्तामा गयो भने अहिलेको सम्मानित प्रधानमन्त्री जाँदाको 15 दिनदेखि नै केपी शर्मा ओलीले चाहिँ हटाउनको लागि प्रचण्ड लाग्नु भएको हो कि अहिले उहाँले चाहिँ वाइसिएल प्रयोग गरेर चाहिँ के भन्दा भिडन्त गर्ने, नेपाली मर्ने, त्यो उनीहरूले के त भन्दा सुरक्षाको दायरालाई बढाउने कुरा हो, बहुमतको कुरा हो, जनताको चाहनाको कुरा हो। जनताले चाहन्छन् भने तीनकुनेमा जस्तै फेरि राजावादी आन्दोलन हुँदाखेरि तीनकुनेमा जस्तै घटना घटायो भने त फेरि त्यहाँ त अब सुरक्षा घेरा बढाउनु परेन? कसले घटाउँछ भन्दा त अहिले त टेक्निकल एउटा जमाना हो हेर्नु। अब किन भन्दा अब सूर्यलाई हत्केलाले छेकेर त हुँदैन, हरेक कुरा चाहिँ सिसिटिभी फुटेजमा आउँछ। किन राज्यले के भन्दा यस्ता संवैधानिक चाहिँ 2000 संविधानको धारा 274 र चाहिँ संविधानको धारा 17ले चाहिँ नेपालका नागरिकहरूले शान्तिपूर्ण चाहिँ आन्दोलन गर्नु, अभिव्यक्ति दिनु होइन, आफ्नो चाहिँ विमति जाहेर गर्नु, सरकारले खबरदारी। तर तीनकुनेको घटनालाई हेर्दाखेरि नि सर शान्तिपूर्ण आन्दोलन देखिएन क्या? त्यो घर जलाउने व्यक्तिहरू पनि राजाको टी सर्ट लगाएर ज्ञानेन्द्र शाहीसँग आन्दोलनमा पछाडि हिँडेका व्यक्तित्वहरूले प्रत्यक्ष रूपमा भिडियो देखाएर घर जलाएको देखियो त त्यसलाई शान्तिपूर्ण भन्न मिल्छ सर? होइन, घर जलाएको देखिन्छ, प्रमाणले घेर्छ, दसी प्रमाणले चाहिँ मजबुत बनाउँछ भने त चाहे राजावादी हुन् चाहे अन्यवादी हुन्, अन्य पार्टीका हुन्, कारबाही त हुनुपर्छ। जघन्य अपराध गर्ने छुट होस् भन्ने अब मान्दैन। जब राजाको सवाल के त भन्दाखेरि राजाको चाहना, राजा चाहिए, राजालाई स्थापित गर्नु पर्यो भन्ने वातावरण किन आयो? हामी कतिखेर चुक्यौँ भने अहिलेको पार्टीको नेतृत्व र सरकारले पनि बुझ्ने अवस्था हुन्। राजालाई ल्याउने भनेको न तपाईँले ल्याएर हुन्छ न मैले ल्याएर हुन्छ होइन। नेपाली जनताले चाहिँ चाहन्छन् भने राज संस्था स्थापना नहुने भन्ने हुन सक्दैन। आज चाहिँ पटक चाहिँ 5-6वटा प्रधानमन्त्रीहरू भयो भने पूर्व प्रधानमन्त्री पूर्व राजा भन्ने अर्थै हुँदैन, राजा एउटै नै हुन्छ। राजाको पनि के त मेन्डेट के? उनै चाहिँ पहिलाका चाहिँ मण्डलेधारी विवादित चाहिँ व्यक्तित्वलाई नेतृत्व दिएर होइन, अब के 5-6 जना चाहिँ पार्टीका मान्छेहरूलाई चाहिँ डिनर गराएर राजा त साझा हुनु पर्यो नि त। कुनै व्यक्ति विशेषको राजाको हिसाबमा एजेन्डा आउँछ भने यता के जनता कति सत्ताको लागि मरिदिने, कतिसम्म बलिदान भइदिने, कतिसँग चाहिँ के भन्दाखेरि रगत र पसिना बनाइदिने, कतिसम्म साधारण जनताहरू मरिदिने भन्ने सवाल हो। त्यसैले राज संस्थाको स्थापनाको लागि के भन्दा देशको सांस्कृतिक परिस्थिति, धार्मिक परिस्थिति, वैदिक परिस्थिति र पहिचानको परिस्थितिमा के भन्छ एउटा अधिकारविहीन तर सर्वसम्मानित राजा राख्दा आपत्ति चाहिँ छैन। हुन्छ सर, यहाँलाई विशेष गरी यहाँ पनि गणतन्त्रलाई माया गर्ने एक प्रकारको देशप्रेमी व्यक्तित्व नै हुनुहुन्छ, यहाँलाई धेरै किन पेलौँ। अब अन्तिममा
पुण्य गौतम सर, अब यो जेठ 15 गतेको जुन प्रकारको यो आन्दोलन उहाँहरूले गर्छौँ भन्नुभएको छ राप्रपाले होइन गर्दैछ, यसलाई चाहिँ यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ? यो वाइसेल खटाएर सुरक्षा दायरा बढाउँछौ भन्नुभएको छ प्रतिपक्षी दलका प्रमुख प्रचण्डले। अब वास्तवमा आफूलाई फादर अफ रिपब्लिक दाबी गर्ने प्रचण्डले अब वाइसिएलको बलमा गणतन्त्रलाई अझ संस्थागत गर्छौँ, जोगाउँछौँ, प्यान कार्ड बनाउँछौँ भन्नुभयो। म यहाँ अन्यथा लिन्न, किनभने गणतन्त्र जन्माउनेहरूलाई गणतन्त्रको मोह हुन्छ, राजतन्त्रवादीलाई राजा चाहियो भन्ने हुन्छ, उठुटी हुन्छ। अब हामी राष्ट्रवादी, नेपालवादी, देशभक्त, समाजस्टम यो परिवेशलाई अझ उन्नत बनाउन चाहन्छौँ, उन्नत लोकतन्त्रको पक्षमा छौँ। यो बिहारी मोडलको गणतन्त्रभन्दा धेरै माथि उठेको समाजवाद हामीलाई चाहिएको अहिलेको आवश्यकता त्यो छ। भू धरातलीय भू राजनीतिक परिस्थितिले के निर्धारण गर्छ? रबर्ट डी कप्लानले भन्नुहुन्थ्यो भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन। मनसुन भन्ने किताबमा लेख्नु भएको छ DPRK कोरिया डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियाको विषयमा इन्टरप्रिटेसन गर्दा। अब यो राजाभन्दा चर्को राजावादी यो लिङ्गदेनवाला राप्रपा, कमल थापावाला राप्रपा यसको कामै छैन। यो भनेको जनताले तिरस्कार गरेको पञ्चमण्डलीको बासी क्लब हो, यो विशुद्ध स्वार्थको गठबन्धन हो। होइन, जनताले तिरस्कार त अहिले गणतन्त्र पक्षधरका ती शीर्ष नेता पार्टीहरूलाई पनि गरेका छन् सर। एक प्रकारले भन्यो भने यही गणतन्त्र पक्षधर नेताहरूको कमी कमजोरी, यो भ्रष्टाचारको हेर्नुहोस् त केसहरू के आइरहेको छ। यो कारणले गर्दाखेरि यो राज संस्था पुनर्स्थापन हुनुपर्छ भनेर नागरिकहरू सडकमा आएका छन् सर। के हुन्छ भने नि परिस्थिति अगाडि मात्रै बढ्छ कि पछाडि फर्किनु हुँदैन। यसको के हुन्छ भने रिटालिएट ढङ्गले रिटालिटेरियन फोर्सलाई हामीले एकदमै लेजिटिमाइज गरेर जाने भन्दा पनि एक हिसाबले रिभर्सल राजनीति गरेर हुँदैन। तपाईको अझ अगाडि छलाङ हान्नुपर्छ भन्ने मान्यता होइन। छलाङ हान्ने त छ कि सर, त्यो एउटा सिद्धान्तमा आधारित। तर प्र्याक्टिकल रूपमा हेर्नुहोस् त अस्ति जुन घटना तिनकुनेमा घट्यो, गृह प्रशासनको कमजोरी त्यो हेर्नुहोस् त, त्यहाँ रोक्न सकेनन् त्यति पनि। के छ भने ती घटनाहरू त्यहाँ वास्तवमा पुलिसले विवेक अप्नायो। नेपाल प्रहरीका होनहार देशभक्त बर्दिवाल कमान्डर श्री दीपक थापाज्यूको सतत नेतृत्वको विवेकले गर्दा त्यहाँ ठुलो ब्लड सेड हुनबाट जोगियो। वास्तवमा उहाँको नेतृत्वलाई कुशल मान्छु म, एकदमै कार्य सम्पादन राम्रो छ। अब जहाँसम्म मलाई लाग्छ एउटा कुरो जित्नुपर्छ, म यो भन्नै पर्छ, यो रूपन्देहीको आसन्न चुनाव हार्दै गरेको लगभग त्यहाँ जमानत जोगाउन मुस्किल हुने अबको निर्वाचनमा प्रत्यक्ष निर्वाचनमा सबै ठाउँबाट लगभग सिटहरू हार्दै गरेको राप्रपा आफ्नो अस्तित्वको चरम सङ्कटमा छ र यिनीहरूले समानुपातिकबाट केही सिट ल्याउनु सट्टा केही पनि गर्न सक्दैनन्। राजाभन्दा चर्को राजावादी बनेर अनि जनताको भावनाको दोहन गर्ने, मौसमी चन्दाको धन्दा गर्ने, जनतालाई भ्रमित पार्ने गणतान्त्रिक सिस्टम स्वीकारिसक्यो। यसले 72 को संविधानमा सिग्नेचर गर्यो अनि त्यसपछि पटक पटक यही सरकारमा गएको छ, यही सिस्टम अन्तर्गत सत्ता उपयोग गरेको छ, भत्ता खाएको छ। चित्रबहादुर केसी त यो सिस्टम स्वीकारे पनि सङ्घीयता हामीलाई चाहिँदैन भयो, यो महँगो भयो भनेर अडान लिएको हुनाले उनले प्रदेश प्रमुख दिँदा पनि गएनन्। तर यो राप्रपा त आफै गएर प्रदेश सरकारमा हिस्सा लिइरहेछ। त्यसकारण यसको कुरै नगरौँ, यसको लिडरसिप पनि एकदम प्रतिगामी छ। ठिक छ सर, राप्रपाको विषयलाई लिएर हामी त्यति धेरै खण्डन पनि नगरौँ, किनभने आन्दोलन गर्ने अधिकार संविधानले नै दिएको छ। त्यो आन्दोलन यस्तो गैर संवैधानिक एक्टिभिटी गर्ने जिद्या छैन। त्यो सरकारको सुरक्षा निकायको अमेरिकामा कम्युनिस्ट पार्टी बनाएर देखाउनुहोस् त, दिन्छ? दिँदैन नि त। अहिले तपाईँको जर्मनीमा नाजी पार्टी बनाउनु त दिन्छ? नार्सिसिस्ट प्रवृत्ति भएका मान्छेहरूले आफ्नो शक्तिलाई ओभर मूल्याङ्कन गरेर ओभर रेटेड गरेर जाने कुरो हुँदैन। अब जहाँसम्म अब जस्तो अहिले सहकारीकै कुरा आयो, त्यो विषयमा अहिले हामी कुराकानी गरौँला सर। यो विषयलाई लिएर यो एपिसोड हामी यहाँ अन्त्य गरौँ। यहाँहरूलाई धन्यवाद। थ्याङ्क यू सो मच।